नमस्कार दर्शकबिन, फरक धारको द ओपिनियनको आजको श्रृङ्खलामा उपस्थित भएको छु। सिङ्गो देशको ध्यान नेपाल कम्युनिस्ट पार्टी नेकपातर्फ केन्द्रित छ। देशभित्र मात्र होइन, संसारमा छरिएर रहेका नेपालीहरू र संसारका राजनीतिक शक्तिहरूको समेत, मित्र राष्ट्रहरूको समेत ध्यान आज नेपालमा र त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपातर्फ केन्द्रित छ। सबैको चासो छ, सरोकार छ, प्रश्न एउटै छ, नेकपा फुट्छ कि फुट्दैन। म आजको फरक धारमा नेकपाको जारी बैठकको बारेमा चर्चा गर्न लागिरहेको छु। सबभन्दा पहिला म यो चर्चा गर्ने बेलासम्म अहिलेसम्म ममा दृढ विश्वास छ कि नेकपा फुट्ने छैन, फुट्दैन। नेकपाको केन्द्रीय सचिवालयको बैठक जारी छ। यहाँहरूले सुन्नुभएको छ कि अविरल बग्दछ इन्द्रावती भने जस्तै कम्युनिस्ट पार्टीभित्र एकता, सङ्घर्ष र रूपान्तरणको प्रक्रिया निरन्तर चलिरहने प्रक्रिया हो। यद्यपि अहिले नेकपाभित्र सङ्घर्ष प्रधान भएर उपस्थित भएको छ। पार्टीभित्र नेताहरूको बीचमा गम्भीर असहमति देखा परेको छ, बेमेल देखा परेको छ। पार्टीभित्र अविश्वासको गहिरो खाडल देखा परेको छ र लामो समयदेखि हामी बैठकमा छौँ। पार्टी एकताको घोषणा भएपछि 18 महिना 19 महिना केन्द्रीय कमिटीको बैठक बस्न सकेन। पछि 20 जना स्थायी कमिटीका नेताहरूले स्थायी कमिटीको माग गर्नुपर्ने, लिखित रूपले माग गर्नुपर्ने परिस्थिति आयो। त्यति मात्रै होइन, केन्द्रीय सचिवालयको बैठक बस्नका लागि पार्टी अध्यक्षसहित 5 जना नेताहरूले बैठकको माग गर्नुपर्ने, लिखित रूपले माग गर्नुपर्ने परिस्थितिको निर्माण भयो र आज सचिवालयको बैठक जारी छ। बैठक बस्ने कि नबस्ने, निर्णय मान्ने कि नमान्ने, सहमतिका साथ निर्णय गर्ने, पार्टीको विधि पद्धति अनुसार निर्णय गर्ने, बहुमतको निर्णय मान्ने कि नमान्ने जस्ता विषयहरूमा आज बहस भइरहेको छ। बहसलाई आगामी दिनमा हामीले भनेको वैज्ञानिक समाजवाद हासिल गर्नेतर्फ पार्टीलाई कसरी अगाडि बढाउने, संविधानको कार्यान्वयन, यसको रक्षा र विकास, जनताको समृद्धिको चाहना, न्याय र समानता, समृद्धि, सामाजिक सद्भावसहितको राष्ट्रिय एकतालाई कसरी बलियो बनाउने र नेकपाको नेतृत्वको सरकारलाई कसरी सफल सरकारको रूपमा अगाडि बढाउने भन्ने एजेन्डाहरू पार्टीका मूल विषय बन्न सकिरहेका छैनन्। आज नेकपाको सचिवालयको बैठक चलिरहेको यो बेला पार्टी स्थायी कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठकको मिति तोकिएको छ। तथापि स्थायी कमिटीको बैठकमा र केन्द्रीय कमिटीको बैठकमा पार्टी प्रवेश गर्छ कि गर्दैन भन्ने जिज्ञासा आज आम जनमानसमा पैदा भएको छ, संशय पैदा भएको छ। दुई ठुला कम्युनिस्ट पार्टीहरू, फरक फरक विचारको नेतृत्व गरेका कम्युनिस्ट पार्टीहरूको एकता आफैमा एउटा ठुलो चर्चाको विषय थियो, जिज्ञासाको विषय थियो। सशस्त्र विद्रोह र शान्तिपूर्ण आन्दोलनलाई एकताबद्ध गरी एकै ठाउँमा शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट समाजवाद सम्भव छ भन्ने निष्कर्षका साथ हामी एकताबद्ध भएका हौँ, जसले सिङ्गो संसारको र अन्तर्राष्ट्रिय जगतको समेत ध्यानाकर्षण गर्न सफल भयो। संसारका विरलै घटनाहरू मध्येको घटना नेपालमा घट्यो कि ब्यालेटको माध्यमबाट, चुनावको माध्यमबाट एउटा कम्युनिस्ट पार्टीले, कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा समेत करिब 2/3 मेजोरिटी हासिल गर्न सफल भयो। यति ठुलो जनमतको कम्युनिस्ट पार्टीप्रतिको आस्था, विश्वास, भरोसा संसारका लागि चकित पार्ने घटना थियो। स्वाभाविक रूपले दुईटा फरक विचारका कम्युनिस्ट पार्टीहरूको बीचमा एकता हुनु, ब्यालेटको माध्यमबाट यति ठुलो जनमत हासिल गर्नु
यी दुई घटना संसारका लागि नेपालको एउटा अध्ययनको, चासोको, सरोकारको विषय त छँदै थियो। यति मात्रै होइन, साम्राज्यवादी दुनियाँका लागि, पुँजीवादी दलाल पुँजीवादी दुनियाँका लागि, नोकरशाही प्रवृत्तिका लागि यो ठुलो चुनौतीको विषय थियो। यो चुनौती सामना गर्न नसक्नेहरू, यो चुनौतीसँग प्रतिस्पर्धा गरेर यसलाई पराजित गर्न नसक्ने कित्तामा यसलाई कमजोर बनाउने, यसलाई विभाजित गर्ने, यसको आन्तरिक जीवनमा चाहिँ अविश्वास पैदा गर्ने त्यसका प्रयत्नहरू अँध्यारो कोठाभित्र बसेर गर्ने कुरा स्वाभाविक थिए, भइरहेका छन्। तर अस्वाभाविक लाग्ने, जरुरी नभएको, आजको निम्ति सान्दर्भिक नभएको, औचित्यपूर्ण नभएको नेताहरूको बीचको अविश्वास, बेमेल र एकता र एकताको पाटोलाई बलियो बनाउनु पर्नेमा, रूपान्तरणको पाटोलाई बलियो बनाउने दिशातर्फ अगाडि बढ्नु पर्नेमा सङ्घर्षको पाटो आज पार्टीभित्र मुख्य पाटो बनेर देखा पर्यो। यो आजको निम्ति, हाम्रो निम्ति ज्यादै चिन्ताको विषय हो। हामी पार्टी एकताको पक्षमा, पार्टी एकता कायम गर्नको लागि निरन्तर प्रयत्नशील छौँ र हामीले भनिरहेका छौँ, पार्टी एकतालाई कायम राखेर यसको रूपान्तरण गर्ने प्रक्रियालाई अगाडि बढौँ। विभाजित भएर होइन, एउटै घरभित्र सँगै बसेर, नेपाल कम्युनिस्ट पार्टी नेकपा रूपी घरभित्र बसेर हामी रूपान्तरित बनौँ। हामीले आफ्नो जीवनमा देखा परेका गलत संस्कृतिलाई, मूल्य मान्यतालाई, आचरणलाई, व्यवहारलाई करेक्सन गरौँ र रूपान्तरित हौँ। पार्टीलाई विचार प्रधान बनाऊँ, पार्टीलाई विधिसम्मत सञ्चालन गरौँ, पार्टीको सर्वोच्चतालाई स्थापित गरौँ र यसलाई बलियो बनाऊँ, जसले गर्दा प्रतिक्रियावादी शक्तिहरूले चलखेल गर्ने मौका पाउने छैनन्। यस दिशामा यो बैठकलाई कसरी सफल बैठकको रूपमा अगाडि सार्न सकिन्छ, यो आजको हाम्रो गम्भीर बहसको विषय हो, छलफलको विषय हो। आज पार्टीभित्र पार्टीका कमिटीहरू व्यवहारिस हुने, केन्द्रीय कमिटी व्यवहारिस हुने, स्थायी कमिटी व्यवहारिस हुने, जिल्ला कमिटी, गाउँ कमिटी, नगरपालिका कमिटी व्यवहारिस हुने र ती सबै ठाउँहरूमा व्यक्तिको प्रमुखता, व्यक्तिको प्रधानता स्थापित हुने र त्यसमा पनि केन्द्रीय राजनीतिमा, केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा यो परिस्थिति देखा परेको छ, जुन उचित कुरा छैन। सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको हाम्रो परम्परालाई, हाम्रो मान्यतालाई र स्थापित गर्नुपर्ने कुरालाई छोडेर हामी व्यक्तिको निर्णय, व्यक्तिको नेतृत्वको बाटोमा अगाडि बढ्दैछौँ, जुन हाम्रो बाटो होइन। पार्टीभित्र लागू हुनुपर्ने अनुशासन, पार्टीमा नेता र कार्यकर्ताको बीचमा हुनुपर्ने मर्यादा, कमरेडली सम्बन्ध कमजोर हुँदै गइरहेको मात्रै होइन, नेतालाई सर्वेसर्वा ठान्नुपर्ने, नेताको नजिकको हुनुपर्ने, नेताको भित्रिया बन्नुपर्ने खालका परिस्थितिहरू विकसित हुँदै गइरहेका छन्, जसले गर्दा पार्टीमा गुट बलियो हुने, गुटभित्र पनि व्यक्तिको नेतृत्व मूल विषय बन्ने खालका प्रवृत्तिहरू विकसित भएका छन्। हामी सबै पार्टीको मातहत रहनुपर्ने, सम्पूर्ण कार्यकर्ता पार्टीको मातहत हुनेछन्, पार्टीको केन्द्रीय कमिटीको सर्वोच्चता स्थापित हुनेछ, महाधिवेशनको सर्वोच्चता हुनेछ, हामी सबै कमिटीहरू महाधिवेशनको मातहत हुनेछन्, सबै कार्यकर्ताहरू पार्टी केन्द्रीय कमिटीको मातहत हुनेछन्, नेताहरू सबै कमिटीको मातहत हुनेछन् भन्ने मान्यता आज पार्टीभित्र हराइरहेको छ, लागू हुन छोडेको छ। विचारको प्रधानता, मुलुकको नेतृत्व विचारले गर्ने हो। हामी मार्क्सवादलाई, लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेका छौँ, समाजवाद उन्मुख जनवादलाई आजको कार्यक्रम बनाएका छौँ, दलाल पुँजीवादलाई पराजित गर्ने, दलाल पुँजीको नियन्त्रण र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादका आधार तयार गर्ने र समाजवादी लक्ष्य हासिल गर्नेतर्फ अगाडि बढ्नुपर्ने कुरामा आम पार्टी पङ्क्तिलाई स्पष्ट गर्दै नेतृत्व गर्ने पर्ने ठाउँमा
आज नेताले के भन्नुहुन्छ, नेताले के निर्देशन गर्नुहुन्छ भन्ने कुरा आज जुन रूपमा देखा पर्दैछ यो चिन्ताको विषय हो। मलाई विश्वास छ कि हामीले अवलम्बन गरेको पार्टीभित्र अधिकतम सहमतिको प्रयत्न गर्ने, सहमतिका साथ सबै निर्णयहरू गर्नका लागि अधिकतम मेहनत गर्ने, तर सहमति हुन नसक्दा पार्टीको विधानमा उल्लेख गरिएको र हामीले अवलम्बन गर्दै आएको प्रणाली अन्तर्गत बहुमतको निर्णय, फरक मतको सम्मान र त्यो निर्णयको कार्यान्वयनमा एकरूपता, जसलाई हामीले लेनिनवादी सङ्गठनात्मक पद्धतिको रूपमा स्वीकार गर्दै लागू गर्दै आइरहेका छौँ, जनवाद र केन्द्रीयताको जुन अभ्यास गर्दै आइरहेका छौँ, त्यसको कार्यान्वयनको माध्यमबाट नै हामीले यो पार्टीको एकतालाई बचाउन सक्छौँ। पार्टीको एकता भनेको विचारको प्रधानता र विधिको अवलम्बनबाट नै कायम राख्न सकिन्छ। त्योभन्दा अरू तरिकाबाट यसको निर्णय गर्न सकिँदैन। त्यसैले बैठकमा बसौँ, बैठकमा छलफल गरौँ, आलोचना गरौँ, आत्मालोचना गरौँ। आज पार्टीभित्र प्रवेश पाएका जति पनि प्रतिवेदनहरू छन्, पत्रहरू छन्, ती सबै विषयलाई छलफल गरौँ। त्यसमा देशको लागि काम लाग्ने, पार्टीको लागि काम लाग्ने, जनताको लागि काम लाग्ने विषयहरूलाई आत्मसात गरौँ। जुन हाम्रो पार्टी जीवनका लागि, देश र जनताको स्वास्थ्यका लागि हितकर छैनन्, ती कुराहरूलाई हटाउँ, करेक्सन गरौँ र अगाडि बढौँ। त्योभन्दा हामीसँग अर्को विकल्प छैन र त्यस रूपमा अगाडि जान हामी सफल हुनेछौँ भन्ने विश्वास म राख्न चाहन्छु। कम्युनिस्ट पार्टीभित्र अहिले जुन परिस्थिति देखा परेको छ, एउटा विभाजनको डरलाग्दो चाहिँ नि जुन आज एउटा आम देशले, जनताले विभाजनको एउटा डरलाग्दो परिस्थिति भोग्न पर्ने हो कि भनेर जुन एउटा त्राही-त्राहीको परिस्थिति छ, हामी त्यो ठाउँमा पुग्न दिने छैनौँ। यो कुराबाट पार पाउनको लागि, यो कुराबाट अगाडि बढ्नको लागि विगतका केही सन्दर्भहरूलाई स्मरण गर्न सान्दर्भिक हुनेछ। कम्युनिस्ट पार्टीभित्र यस्ता घटनाहरू विगतमा नभएका होइनन्। ती घटनाबाट पनि हामीले सिक्नु पर्दछ। हामीलाई स्मरण हुन्छ कि यही कम्युनिस्ट पार्टीभित्र 2039 तिर हामीले देखेका छौँ कि सीपी मैनारीलाई पार्टीमा अहम भयो, नीति निर्णय लागू गरेन जस्ता यस्तै आरोपहरू लगाएर बहुमतले सीपी मैनारीलाई पार्टीको प्रमुखबाट हटाएको थियो। त्यसका बारेमा आफ्नै मतहरू आज पनि विद्यमान छन्, तर त्यो निष्कर्ष भएको थियो। पछि फेरि पार्टीको बैठकबाटै झलनाथ खनाललाई पार्टीको प्रमुखबाट विदा गरिएको थियो, निर्णय गरिएको थियो र त्यो कार्यान्वयन भएको थियो। बहुमतले नेतृत्वलाई परिवर्तन गरेका विगतमा हाम्रा यस्ता घटनाहरू छन्। त्यसका बारेमा ती कति उचित थिए, के कारणले थिए, त्यसमा आफ्ना मान्यताहरू होलान्, तर हामीले त्यो अभ्यास गरेर आएका छौँ। अर्कोतर्फ हामीले हेऱ्यौँ भने विचार एउटा पारित हुने, नेतृत्व अर्को निर्माण हुने घटना पनि कम्युनिस्ट पार्टीको इतिहासमा हामीले भोग्दै आएका छौँ। विचार पुष्पलालको पारित भयो, केशरजङ नेता हुनुभयो, नेतृत्व दरबार पस्यो, तर विचार समाप्त भएन। विचारले फङ्सन गर्यो, विचार क्रिया विचारले फेरि पनि नेतृत्व गर्यो र आज हामी नेकपा यहाँसम्म आइपुगेका छौँ। तत्कालीन नेकपा एमालेको 9 महाधिवेशनमा पनि विचार एउटा पारित भयो, नेतृत्व अर्को पारित भयो, निर्माण भयो। त्यसको अभ्यास, विचार एकातिर, नेतृत्व एकातिरको अभ्यास पनि हामीले भोग्दै आइरहेका छौँ। त्यसका बारेका बहस पनि हाम्रा आफ्नैहरू छन्, त्यसको मूल्याङ्कन आफ्नै छन्, तर त्यसबाट मुलुकले भोग्नु परेको क्षति, पार्टीले भोग्नु परेको क्षति, त्यसले चाहिँ कम्युनिस्ट पार्टी निर्माणमा पारेको प्रभावलाई हामीले आज निहालेर हेर्दा अनुभूति गर्न सक्छौँ। त्यसबाट हामीले शिक्षा लिन जरुरी छ। तत्कालीन नेकपा माओवादी
केन्द्रलाई पनि हामीले हेऱ्यौँ भने त्यसको चुनमाङ बैठक, जसले सशस्त्र विद्रोहको राजनीतिलाई छोडेर शान्तिपूर्ण प्रक्रियामा, शान्तिपूर्ण आन्दोलनको बाटोमा निर्णय गर्यो, जसले आज दुईटा पार्टीको बीचमा एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्ने एउटा परिस्थितिमा हामी छौँ। यद्यपि आज पनि तत्कालीन माओवादी केन्द्रबाट शान्ति प्रक्रियामा आएर नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेर नेतृत्व अर्को बनेको मोहन वैद्य किरण शान्ति प्रक्रियामा आएर मुलुकको प्रधानमन्त्री भएर आज सङ्घीय समाजवादी अथवा अरू के विभिन्न ठाउँको नेतृत्व गर्दै रहनु भएको नेता र त्यसको त्यो परिस्थिति पनि हामीले देखिरहेका छौँ। त्यसले नेपालको वाम आन्दोलनमा, वाम प्रगतिशील आन्दोलनमा ती घटनाहरूको क्षति के भयो, त्यसले मुलुकलाई, जनतालाई कति क्षति गरेर त्यसले लाभ कति पुर्यायो, यसको मूल्याङ्कन आज आएर हामीले हेर्नुपर्छ र त्यसबाट हामीले शिक्षा लिन जरुरी छ। हामीले नेकपा बनाइरहँदा दुईटा पार्टी मात्र होइन, अरू पार्टीहरूलाई, अरू कम्युनिस्ट पार्टीहरूलाई समेत एकताबद्ध गर्ने भनेर गरिएको सङ्कल्पलाई कार्यान्वयनतर्फ जानका लागि विगतका यी हाम्रा घटनाहरू, हाम्रा समीक्षाका विषयहरू बन्न सक्नु पर्दछ। त्यति मात्र होइन, तत्कालीन नेकपा एमाले 54 सालमा विभाजित भयो। महाकाली सन्धि मूल विषय थियो, बनेको थियो। पछि हामी फेरि माले र एमालेको बीचमा एकताबद्ध भएर फेरि नेकपा एमाले बन्यो। त्यो विभाजन किन भयो? त्यसको सैद्धान्तिक वैचारिक रूपले त्यसको औचित्य के थियो? माओवादी केन्द्रको विभाजन फेरि सशस्त्र विद्रोहको बाटो वा अरू विभिन्न आज बनिरहेका पार्टीहरूमा नेतृत्व तहमा पुग्ने परिस्थितिको सैद्धान्तिक वैचारिक औचित्य के थियो, के छ? आज त्यसलाई पुष्टि गर्न सक्ने आधारहरू हामीसँग छैनन्। हामीले चाहिँ विगतलाई हेर्ने हो भने हामीले देख्न सक्छौँ कि दरभङ्गा प्लेनम त्यस ताकाको बहस, संसदको पुनर्स्थापना, संसदीय व्यवस्थालाई स्थापना गर्ने वा संविधान सभामा जाने जस्ता विषयहरूमा बहस भएका घटनाहरूलाई पनि हामीले हेर्न सक्छौँ। ती घटनाहरूबाट हामीले आजको पार्टीभित्र उत्पन्न भएको समस्यालाई हल गर्नको लागि, एउटा निष्कर्ष निकाल्नको लागि एउटा गहिरो, एउटा गम्भीर शिक्षा लिने ठाउँको रूपमा हेर्न सक्छौँ। त्यसकारणले आज नेपाली समाजलाई समाजवादतर्फ लैजाने यात्रामा दलाल पुँजीवादलाई विस्थापित गर्ने, दलाल पुँजीको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादको आधार तयार गर्दै संविधानमा उल्लेखित भए बमोजिमको समाजवाद हासिल गर्दै वैज्ञानिक समाजवादतर्फ लैजानको लागि कम्युनिस्ट पार्टीको एकतालाई कायम राख्नु, कम्युनिस्ट पार्टीमा सैद्धान्तिक वैचारिक रूपले यसलाई रूपान्तरण गर्नु, कार्यकर्ता बीचमा चाहिँ हट्दै गएको, समाप्त हुँदै गएको अनुशासनलाई, मर्यादालाई, कमिटी प्रणालीलाई पुनर्स्थापित गर्नु, सच्चिनु, सच्चिएर अगाडि बढ्नुको विकल्प छैन। देश र जनताको हितमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको विकल्प छैन, बन्न सक्दैन। नेकपाको आन्तरिक जीवनमा देखा परेको अहिलेको यो विषम परिस्थितिलाई प्रयोग गरी कतै प्रतिगमनतर्फ जान सकिन्छ कि, फेरि निरङ्कुशतामा फर्किन सकिन्छ कि, फेरि राजतन्त्रलाई बिउताउन सकिन्छ कि भन्ने जस्ता भ्रमबाट आम जनतालाई मुक्त गर्दै प्रगतिशील आन्दोलनको बाटोमा, न्याय र समानताको बाटोमा, विधिको शासन, कानुनी राज्य, पारदर्शिता र सुशासनको बाटोमा र मुलुकको समृद्धिको बाटोमा, सामाजिक सद्भावसहितको राष्ट्रिय एकता, सामाजिक न्याय, सुख र समृद्धिको बाटोलाई सुनिश्चित गर्नको लागि नेकपाको एकतालाई कायम राख्दै एकता, सङ्घर्ष र रूपान्तरणको आन्तरिक जीवनको चाहिँ अभियानलाई निरन्तर अगाडि बढाउँदै अगाडि बढ्नुको विकल्प छैन। यो चालु सचिवालयको बैठक र अब हुँदै गरेको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकसम्म पुग्दा हामी फेरि एकताको उत्सवसहित फेरि सफलतापूर्वक आगामी दिनमा अझ विशाल, अझ सुदृढ, अझ एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण गर्ने अठोटका साथ अगाडि बढ्न सकौँ, यही अपेक्षासहित आजको
श्रृङ्खलामा मैले नेकपाको आन्तरिक जीवनका बारेमा चर्चा गरेँ। मेरा विचारहरू, मेरा भनाइहरूमा यहाँहरूका सल्लाह सुझाव टिप्पणी प्राप्त हुने नै छन्, जसले आगामी दिनमा थप परिष्कृत भएर उपस्थित हुने मौका मलाई मिल्नेछ। फेरि अर्को श्रृङ्खलामा भेट हुने विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद।